जस्तो हाम्रो प्रदीपजीलाई चाहिँ तपाईँले आजको दिनमा कसरी सम्झिराख्नु भएको छ? यस्तो हुन्छ, प्रदीपजीलाई सम्झिने कसरी भन्दाखेरि दुवैजना एउटा फिल्मबाट सक्सेस भयौँ, अभियसली उसले पनि सायद कहिले पनि बिर्सिँदैन होला, भोलि बरु अरू अरू फिल्म जति अब गर्दै गए पनि जुन पहिलो फिल्म हुन्छ नि सक्सेस र त्यो फिल्मबाट बल्ल माथि आयौँ नि त्यो फिल्म जिन्दगीमा नि बिर्सिन्न र त्यो फिल्मको कलाकार नि कहिले बिर्सिन्न जस्तो लाग्छ, मैले पनि उसले पनि हो जस्तो लाग्छ। तपाईँको मनमा हुनुहुन्छ उहाँ? अफकोर्स, किनभने दर्शकले रुचाउनु भएको हो नि त, होइन हामीले पर्सनली भन्दा पनि दर्शकले रुचाउनु भएको चिजलाई त माया भइहाल्छ। किन नबोल्नु भएको तपाईँहरू? ला किन नबोलेको, ला भेटै भएको छैन अनि त्यही भएर होला। उहाँले पनि